नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 12 को मार्केटिङको प्राइसिङ भन्ने च्याप्टर पढ्न गइरहेका छौं है। प्राइसिङ भनेको के हो हैन, प्राइसिङको मिनिङ चाहिँ के हो त? सुरुमा हामी व्हाट इज प्राइसिङ देखि चाहिँ अब पढौं। प्राइस मीन्स द मोनेटरी अमाउन्ट अर कस्ट टु बी पेड आफ्टर रिसिभिङ गुड्स अर सर्भिसेस हैन। कुनै पनि मोनेटरी अमाउन्ट, कुनै पनि अमाउन्ट, कुनै पनि कस्ट हामीले रिसिभ गर्ने के रे हामीले दिने हैन, तिर्ने, पे गर्ने आफ्टर रिसिभिङ गुड्स अर सर्भिसेस हैन। कुनै पनि सामान र सर्भिसहरु रिसिभ गरिसकेपछि पाइसकेपछि चाहिँ हामीले पे गर्ने सर्टेन अमाउन्टलाई, मोनेटरी अमाउन्टलाई चाहिँ हामीले प्राइस भनेर भन्छौं। जस्तै एक्जाम्पलमा हामीले के भन्न सक्छौं त, ट्युसन फीस फर एजुकेसन, रेन्ट फर बिल्डिङ इज एन एक्जाम्पल अफ प्राइसिङ हैन। जस्तै हाम्रो घर भाडाहरु हैन, अनि हामीले अब ट्युसनहरु पढ्छौं हैन, कुनै इन्स्टिट्युटमा गएर अनि हामीले सर्टेन फीहरु तिर्छौं। हो यस्तो कुरालाई चाहिँ हामीले प्राइसिङ भनेर भन्छौं। व्हाट इज प्राइसिङ? त्यसपछि अब हाम्रो के छ त, अब्जेक्टिभ्स अफ प्राइसिङ हैन। अब प्राइसिङको गोलहरु के हो, अब्जेक्टिभ्सहरु चाहिँ के हो त? एउटा के छ त हाम्रो प्रफिट ओरिएन्टेड अब्जेक्टिभ्स हैन। प्रफिट ओरिएन्टेड भनेको चाहिँ प्रफिट अर्न गर्ने हैन, फाइदा चाहिँ कमाउने। टु एचिभ टार्गेट रिटर्न हैन। टार्गेट रिटर्न भनेको कुनै पनि एउटा टार्गेट हैन, आफ्नो गुड्सहरु चाहिँ बेचिसकेपछि सर्टेन अमाउन्ट चाहिँ प्रफिट गर्ने भन्छ नि हैन, फाइदा कमाउने। टु एचिभ टार्गेट रिटर्न। अर्को के छ त, टु म्याक्सिमाइज प्रफिट हैन, फाइदालाई चाहिँ म्याक्सिमाइज गर्ने, बढाउने। यस्तो कुराहरु चाहिँ हाम्रो प्रफिट ओरिएन्टेड अब्जेक्टिभ्समा आउँछ है त। त्यसपछि के छ त अर्को, सेल्स ओरिएन्टेड अब्जेक्टिभ्स। सेल्स ओरिएन्टेड अब्जेक्टिभ्समा चाहिँ हाम्रो के छ त, टु इन्क्रिज सेल्स भोल्युम हैन, आफ्नो सेल्सलाई चाहिँ बढाउने, बेच्ने क्रमलाई, बेच्ने सामानहरु बेच्नेलाई चाहिँ बढाउने हैन, भोल्युम। ह्युज क्वान्टिटीमा चाहिँ हामीले सामानहरु बेच्ने। अब सामानहरु ह्युज क्वान्टिटीमा कसरी बेच्न सकिन्छ त, हामीले कस्टलाई चाहिँ मिनिमाइज गरेर हैन, थोरै कस्टमा चाहिँ धेरै सामानहरु चाहिँ बेच्न सकिन्छ। अर्को के छ त, टु मेन्टेन अर इन्क्रिज मार्केट शेयर। मार्केटको शेयरहरुलाई पनि इन्क्रिज गर्ने अथवा मेन्टेन गर्ने हैन, ब्यालेन्स गर्ने। जस्तै लगानीहरु, शेयर भनेको लगानी हैन। अब कुनै पनि एउटा व्यक्तिले चाहिँ सर्टेन अमाउन्ट तिरिसकेपछि त्यसलाई चाहिँ हामीले के भन्छौं त, शेयर भनेर भन्छौं हैन। कुनै पनि एउटा बिजनेस अर्गनाइजेसनमा उले इन्भेस्ट गरिसकेपछि त्यसलाई हामीले शेयरको रूपमा लिन्छौं, त्यसलाई हामीले बढाउने। सेल्स ओरिएन्टेड अब्जेक्टिभ्स। त्यसपछि अर्को के छ त, स्ट्याटस को ओरिएन्टेड अब्जेक्टिभ्स हैन। टु स्टेबलाइज प्राइसेस, प्राइसेसलाई चाहिँ स्टेबल गराउने हैन, आफ्नो सामानको प्रोडक्टहरुलाई चाहिँ प्राइसले घटी बढी नगराउने, एउटा स्टेबल हैन, ब्यालेन्स। एउटा सामानको प्राइसिङको चाहिँ ब्यालेन्स गर्ने। अर्को के छ त हाम्रो, टु मिट कम्पिटिसन हैन। अब मार्केटमा त धेरै खालको सामानहरु, प्रोडक्टहरु आइरहेको हुन्छ हैन। धेरै संस्था, धेरै अर्गनाइजेसनहरुले चाहिँ सामानहरु बेचिरहेको हुन्छन् हैन। अब तिनीहरुसँग चाहिँ आफूले कम्पिटिसन गर्ने, मिट गर्ने हैन। यस्तो खालको कुरा चाहिँ हाम्रो स्ट्याटस को ओरिएन्टेड अब्जेक्टिभ्समा आउँछ। एउटा कम्पिटिसनको लेभलमा चाहिँ आफू पुग्ने। यस्तो कुराहरु चाहिँ हाम्रो अब्जेक्टिभ्स अफ प्राइसिङमा छ है त। सुरुमा के छ त हाम्रो प्रफिट ओरिएन्टेड अब्जेक्टिभ्स, त्यसपछि सेल्स ओरिएन्टेड अब्जेक्टिभ्स, र लास्टमा चाहिँ हाम्रो के छ त, स्ट्याटस को ओरिएन्टेड अब्जेक्टिभ्स। ल अब्जेक्टिभ्सको कुरा सकिएपछि अब हामी जान्छौं इम्पोर्टेन्समा। इम्पोर्टेन्स अफ प्राइसिङ हैन, प्राइसिङको महत्वहरु चाहिँ के छ त। अब एउटा छ हाम्रो इम्पोर्टेन्स अफ प्राइसिङ इन इकोनोमी। इकोनोमीमा चाहिँ प्राइसिङको इफेक्टहरु चाहिँ कस्तो पर्छ त हैन, महत्व चाहिँ कस्तो छ त। जस्तै अब प्राइसिङहरु हाई भयो भने हैन, हाई अथवा लो भयो भने हैन, कुनै पनि सामानहरु किनबेच गर्दा चाहिँ अब आम्दानीहरु हुन्छ हैन, प्रफिट हुन्छ, जसले गर्दा चाहिँ एउटा नेशनल इकोनोमीमा चाहिँ अर्थशास्त्र हैन, इकोनोमी हैन, एउटा अर्थतन्त्र भन्छ। अर्थतन्त्रमा चाहिँ एउटा फ्लक्चुएसन ल्याउने के, एउटा चेन्ज ल्याउने हाम्रो इकोनोमीको कुराहरु भयो। त्यसपछि अर्को के छ त, इम्पोर्टेन्स अफ प्राइसिङ इन बिजनेस फर्म। अब बिजनेस अर्गनाइजेसनहरुमा चाहिँ कस्तो इम्पोर्टेन्स छ त। जस्तै अब कुनै पनि एउटा अर्गनाइजेसनले आफ्नो सामानहरु चाहिँ हैन, अब राम्रो मिनिमाइज
हैन मिनिमम प्राइसमा चाहिँ सामानहरु बेच्छ हैन जस्तै एउटा अब सपोज ए अर्गनाइजेसन छ र बी अर्गनाइजेसन छ अब यो बी अर्गनाइजेसनले सामानमा बेचेको आफ्नो हैन ए अर्गनाइजेसन र बी अर्गनाइजेसन अब ए भनेको हामी बी भनेको अरु हैन अब हामी दुई जनाको एउटै प्रोडक्ट छ हैन जस्तै एउटा मिल्क प्रोडक्ट छ जस्तै मिल्क चाहिँ हामीले मार्केटमा सेल गरिरहेको छौं अब यो बी अर्गनाइजेसनले चाहिँ मिल्कलाई चाहिँ ल मानौं हैन 100 रुपैयाँ लिटरमा चाहिँ बेचिरहेको छ हैन त्यसपछि हामीले अब ए अर्गनाइजेसनले चाहिँ जस्तै 90 मा बेच्यो भने के हुन्छ त हाम्रो मिल्क चाहिँ मार्केटमा धेरै जान्छ हैन डिमान्डहरु धेरै आउँछ कस्ट मिनिमाइज हैन कस्ट थोरै भइसकेपछि चाहिँ त्यसको डिमान्डहरु बढ्छ हो यस्तो खालको प्राइसिङको इम्पोर्टेन्सहरु पनि बिजनेस फर्ममा आउँछ यसले के गर्छ त कम्पनीको रेपुटेसनलाई पनि अन गर्ने कुराहरु रेपुटेसनलाई चेन्ज गराउँछ एउटा बिजनेस अर्गनाइजेसनको मार्केटमा पोजिसन पनि मेन्टेन गर्छ अर्को के छ त हाम्रो इम्पोर्टेन्स टु कस्टमर्स हैन कस्टमर्सलाई चाहिँ अब के चाहिन्छ त सस्तो र भरपर्दो हैन सस्तोमा र राम्रो सामान चाहिँ पाइयोस् भन्ने चाहिँ एउटा कस्टमरको चाहिँ एउटा गोल हुन्छ हैन उनीहरुले चाहिँ एउटा सस्तो र राम्रो सामान किन्न पाउनु भन्ने चाहिँ एउटा उनीहरुको उद्देश्य हुन्छ त्यो अनुसार चाहिँ हामीले प्राइसिङलाई चाहिँ ध्यानमा राखेर चाहिँ हामीले सामानहरु चाहिँ मार्केटमा बेच्नु पर्छ इम्पोर्टेन्स टु कस्टमर्स ल अब यी तीनटा इम्पोर्टेन्सहरु हाम्रो प्राइसिङमा थियो है छ त्यसपछि हामी जान्छौं अब फ्याक्टर्स एफेक्टिङ प्राइस डिटर्मिनेसन अब कस्तो फ्याक्टरले चाहिँ हाम्रो प्राइसलाई चाहिँ एफेक्ट गर्छ त हैन चेन्ज ल्याउँछ त एउटा छ हाम्रो इन्टरनल अर कन्ट्रोलेबल प्राइसिङ फ्याक्टर्स हैन इन्टरनल अर कन्ट्रोलेबल प्राइसिङ फ्याक्टर्स भनेको एउटा अर्गनाइजेसनल अब्जेक्टिभ्स अर्गनाइजेसनको अब्जेक्टिभ्स अनुसार चाहिँ गोल अनुसार चाहिँ हाम्रो प्राइस डिटर्मिनेसनमा चाहिँ फरक आउँछ हैन एउटा एफेक्ट चेन्ज आउँछ हैन अर्गनाइजेसनले के गोल अचिभ गर्ने हो हैन के उद्देश्य लिएर चाहिँ अर्गनाइजेसन फर्म भएको छ त्यो अनुसार चाहिँ हामीले आफ्नो प्रोडक्टलाई चाहिँ एउटा प्राइसिङ गर्नुपर्छ अर्को छ के हाम्रो कस्ट अफ म्यानुफ्याक्चरिङ एन्ड मार्केटिङ म्यानुफ्याक्चरिङ कस्टहरु हैन सामानहरु उत्पादन गरेर लागेको कस्टहरु त्यसपछि मार्केटिङ गर्दा लाग्ने कस्टहरु यस्तो कस्टले पनि प्राइसमा चाहिँ एउटा फ्लक्चुएसन ल्याउँछ हैन प्राइस कुनै पनि प्रोडक्टको प्राइसलाई चाहिँ यस्तो कुराहरुले चाहिँ इफेक्ट गरिरहेको हुन्छ र अदर मार्केटिङ मिक्स कम्पोनेन्ट्स अब अदर मार्केटिङ मिक्स भनेको अरु धेरै हैन अब प्रोटेक्सनको कुराहरु आउन सक्छ प्रोटेक्सन गर्ने आफ्नो प्रोडक्टलाई यस्तो कुराहरुले चाहिँ प्राइसिङमा चाहिँ इफेक्ट गरिरहेको हुन्छ एक्सटर्नल अर इन्डिपेन्डेन्ट फ्याक्टर्स हैन एक्सटर्नल भनेको चाहिँ अब बाहिरी हाम्रो माथिको चाहिँ के छ त एउटा अर्गनाइजेसन भित्रको कुराहरु भयो हैन एउटा संस्था भित्रको कुराहरु भयो अब एक्सटर्नल फ्याक्टर्स चाहिँ हाम्रो के छ त एउटा छ च्यानल मेम्बर्स हैन अब कन्ट्याक्टमा चाहिँ हामीले सामानहरु बेच्ने हैन कुनै एउटा पार्टिकुलर पर्सनलाई चाहिँ कन्ट्याक्ट गरेर हैन एउटा च्यानल बनाएर चाहिँ जस्तै एउटा मिडलम्यान जस्तो होलसेलर जस्तो मान्छेहरुलाई चाहिँ लिएर चाहिँ आफ्नो सामानहरु चाहिँ मार्केटमा बेच्ने अर्को छ हाम्रो कम्पिटिसन हैन अब मार्केटमा धेरै कम्पिटिसन हुन्छ हैन मैले माथि भने जस्तै प्राइसिङमा चाहिँ एउटै प्रोडक्टमा चाहिँ डिफरेन्ट प्राइसिङ भयो भने चाहिँ अब त्यहाँ कस्टमरले चाहिँ अब लो प्राइस भएकोतिर जान्छन् हैन क्वालिटी र लो प्राइसलाई चाहिँ कस्टमरले फोकस गर्छन् त्यसपछि हाम्रो गभर्नमेन्टको कुराहरु आउँछ हैन गभर्नमेन्ट अनि इकोनोमी लास्टमा चाहिँ हाम्रो के छ त इकोनोमी यस्तो कुराहरुले चाहिँ प्राइस डिटरमाइन गर्नलाई चाहिँ इफेक्ट गरिरहेको हुन्छ हैन यस्तो फ्याक्टरहरुले चाहिँ इफेक्ट गरिरहेको हुन्छ ल त्यसपछि अब हामी जान्छौं प्राइसिङ टर्मिनोलोजिज हैन प्राइसिङ टर्मिनोलोजिज भनेको के हो त सुरुमा हाम्रो के छ त ग्रस सेल हैन त्यसपछि नेट सेल र अर्को हाम्रो के छ त कस्ट अफ सोल्ड गुड्स हैन ग्रस मार्जिन अर प्रॉफिट अपरेटिङ एक्सपेन्सेस र मार्कअप ग्रस सेल भनेको चाहिँ के हो त हैन सुरुमा चाहिँ हामीले ग्रस सेल भनेको के हो बुझौं अब जस्तै हामीले एउटा प्रोडक्टको एक्जाम्पलमा जस्तै हामीले क्लोथको लियौं ल हैन यो क्लोथ चाहिँ हामीले मार्केटमा कसरी बेच्ने भनेर कति पैसामा बेच्ने भनेर चाहिँ हामीले एउटा एनालाइसिस गरेको हुन्छ हैन एउटा राखेको हुन्छ जस्तै एउटा लुगालाई चाहिँ जस्तै हामीले जस्तै ल 1500 राखौं हैन एउटा क्लोथको प्राइस चाहिँ 1500 राखौं अब कतिवटा क्लोथ बेच्ने हो त हैन जस्तै अब 10 वटा क्लोथ बेचियो भने त्यसको अब ग्रस सेल चाहिँ कति हुन्छ त हाम्रो 15000 को हुन्छ हैन 1500
एउटा क्लोथलाई 1500 पर्छ भने 10 वटा क्लोथलाई कति पर्ने भयो त 15000 पर्ने भयो हैन। त्यो चाहिँ हाम्रो ग्रस सेलको कुराहरू आउँछ। त्यसपछि हामी जान्छौँ नेट सेलमा हैन। अब नेट सेल भनेको चाहिँ के हो त? नेट सेलमा चाहिँ जस्तै अब हाम्रो डिस्काउन्टको कुराहरू आउँछ हैन। हामीले कति अमाउन्ट चाहिँ हामीले डिस्काउन्ट दिने हो, जस्तै 1500 को क्लोथलाई चाहिँ हामीले 1200 मा बेच्छौं भने हामीले 300 चाहिँ के गर्छौं त डिस्काउन्ट भनेर दिन्छौं हैन। हो यस्तो कुराहरू चाहिँ हामीले नेट सेलमा इन्क्लुड गर्छौं हैन। नेट सेलमा चाहिँ हामीले घटाउँछौं। त्यसपछि छ हाम्रो कस्ट अफ गुड्स सोल्ड हैन। कस्ट अफ सोल्ड गुड्स भनेको चाहिँ अब कति अमाउन्टमा चाहिँ हामीले गुड्सहरुलाई चाहिँ सेल गर्ने त मार्केटमा हैन। अब यसमा चाहिँ हामीले के इन्क्लुड गर्छौं त कस्ट अफ प्रोडक्सन हैन। प्रोडक्सन हुँदाको कस्ट, प्रोडक्सन गर्दा लागेको खर्च हैन। कस्ट अफ डिस्ट्रिब्युसन, अब मार्केटमा बेच्न लाँदाखेरि लाग्ने लागत खर्चहरु, यस्तो कुराहरु चाहिँ हामीले कस्ट अफ सोल्ड गुड्समा चाहिँ इन्क्लुड गर्छौं। त्यसपछि हाम्रो के छ त ग्रस मार्जिन अर प्रॉफिट हैन। अब ग्रस मार्जिन अर प्रॉफिटमा चाहिँ हामीले के हेर्छौं भने हामीले कस्ट अफ प्रोडक्सनको हामीले प्रोडक्सन गर्दा लागेको खर्च पनि इन्क्लुड गर्छौं हैन। अनि डिस्ट्रिब्युसन गर्दा लागेको खर्च पनि इन्क्लुड गर्छौं र हामीले टोटल सेल कति गरियो त हैन, टोटल अमाउन्टको सेल चाहिँ कति गरियो त भनेर त्योबाट चाहिँ हामीले यसलाई रिड्युस गर्छौं। जस्तै कस्ट अफ प्रोडक्सन चाहिँ जस्तै 1000 लागेको छ अनि कस्ट अफ डिस्ट्रिब्युसन चाहिँ 1200 लागेको छ। हाम्रो टोटल सेल्स कति भएको छ त 15000 को भएको छ भने हामीले यसलाई चाहिँ यहाँ लेस गर्छौं। जस्तै 2200 चाहिँ हामीले लेस गर्छौं हैन। योबाट आउने हामीलाई प्रॉफिट हुने अब प्रॉफिट हुने कुरालाई चाहिँ हामीले के भन्छौं त ग्रस मार्जिन अर प्रॉफिट भन्छौं। सेल भइसकेपछि अब प्रॉफिट हुने बेलामा चाहिँ हामीले त्यसलाई के भन्छौं त ग्रस प्रॉफिट भनेर भन्छौं। त्यसपछि अपरेटिङ एक्सपेन्सेस हैन। अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ जस्तै अब ट्रान्सपोर्टेसन चार्जहरु, त्यसपछि अब प्रोमोसनल कस्ट हैन। अब आफ्नो अफिसको स्टाफहरुलाई स्यालेरीहरु दिने, यस्तो खालको खर्चलाई हामीले के भन्छौं त अपरेटिङ एक्सपेन्सेस भनेर भन्छौं। ल अब हामी जान्छौं डिस्काउन्टमा। डिस्काउन्ट भनेको के हो र अलाउन्स भनेको चाहिँ के हो? सुरुमा हामी हेर्छौं डिस्काउन्टमा। डिस्काउन्टमा के छ त हाम्रो क्याश डिस्काउन्ट। अब क्याश डिस्काउन्ट भनेको चाहिँ जस्तै अब माथि एउटा लुगाको कुरा गरियो, अब हामी यहाँ एउटा फुडको कुरा गरौँ हैन। त फुडमा हाम्रो नुडल्सको कुरा गरौँ। जस्तै अब क्याश डिस्काउन्ट भनेको जस्तै नुडल्सको कुरा आयो, जस्तै 1 प्याकेट नुडललाई कति पर्छ भनेर हामीले एनालाइज गरौँ। जस्ट इमेजिन गरौँ त RS25 पर्छ भनेर इमेजिन गरौँ हैन। अब नुडल्समा त हामीले त्यस्तो डिस्काउन्टहरु त दिँदैन हैन। अब एकदम ठुलो प्रोडक्टहरुमा हैन अलि धेरै म्याक्सिमम प्राइस भएको प्रोडक्टहरुमा चाहिँ हामीले डिस्काउन्ट प्रोवाइड गर्छौं हैन। जस्तै अब 1 कार्टुन नुडल्सलाई चाहिँ इमेजिन ल 300 पर्छ भनेर हामीले जस्ट इमेजिन गर्यौं हैन। अब हामीले 1 कार्टुन नुडल्स किन्दाखेरि 300 नै तिर्नु नतिरिकन हामीले 290 हैन 290 तिर्यौं भने 10 रुपैयाँ चाहिँ हाम्रो के हुन्छ त क्याश डिस्काउन्ट हुन्छ हैन। जस्तै हामीले पैसा तिर्यौं भने हैन त्यहाँ अटोमेटिक त्यो कार्टुन तिर्ने बेलामै हामीले क्याश तिर्यौं हैन, पैसा तिर्यौं भने चाहिँ हामीले जस्तै 10 रुपैयाँ को चाहिँ हामीले डिस्काउन्ट पाउँछौं। हो यस्तो खालको डिस्काउन्टलाई चाहिँ हामीले के भन्छौं त क्याश डिस्काउन्ट भनेर भन्छौं। त्यसपछि हाम्रो के छ ट्रेड डिस्काउन्ट। अब ट्रेड डिस्काउन्ट भनेको चाहिँ कस्तो डिस्काउन्ट हो त भन्दा जस्तै कुनै प्रोड्युसरले चाहिँ आफ्नो कस्टमर भनेको चाहिँ कस्तो को हुन्छ त होलसेलर हैन, रिटेलर, यिनीहरुलाई चाहिँ हामीले के पनि भन्छौं त मिडलम्यान भनेर भन्छौं हैन। होलसेलर र रिटेलरलाई हामीले दिने जुन डिस्काउन्ट हुन्छ, एउटा प्रोड्युसरले दिने डिस्काउन्टलाई चाहिँ हामीले के भन्छौं त ट्रेड डिस्काउन्ट भनेर भन्छौं। किनभने उनीहरुको रिलेसन चाहिँ जहिले पनि डाइरेक्ट रिलेसन हुन्छ हैन र उनीहरुको त्यो एउटा कन्ट्र्याक्ट हुन्छ हैन। त्यो अनुसार चाहिँ हामीले ट्रेड डिस्काउन्ट चाहिँ प्रोवाइड गर्छौं। त्यसपछि छ हाम्रो क्वान्टिटी डिस्काउन्ट हैन। जस्तै लार्ज भोल्युममा चाहिँ हामीले गुड्सहरु किन्यौं भने लार्ज भोल्युममा हैन, लार्ज भोल्युममा चाहिँ हामीले
गुड्सहरु किन्यो भने त्यस्तो बेलामा चाहिँ हामीलाई क्वान्टिटी डिस्काउन्ट भनेको अब गुड्स नै डिस्काउन्ट दिने के हैन। जस्तै हामीले माथि नुडल्स 1 कार्टुन नुडल्सको कुरा गरेका थियौं हैन। अब हामीले एकैचोटी 50 कार्टुन्स नुडल किन्दाखेरि चाहिँ हामीलाई 1 कार्टुन नुडल्स चाहिँ फ्री दिन सक्छन् हैन। हो यस्तो खालको डिस्काउन्टलाई चाहिँ हामीले के भन्छौं त क्वान्टिटी डिस्काउन्ट भनेर भन्छौं। र हाम्रो सिजनल डिस्काउन्ट, अब सिजनल भनेको हैन जस्तै अब कस्तो भन्दा जस्तै जाडो महिनामा लगाउने लुगा हैन, जस्तै ज्याकेट। अब ज्याकेट त हाम्रो समरमा त हाम्रो ज्याकेट सेल हुँदैन हैन, किन हट सिजनमा चाहिँ हामीले ज्याकेट लगाइदैन। हो हट सिजन आएपछि चाहिँ त्यो ज्याकेटहरुलाई चाहिँ अब लो प्राइसमा चाहिँ हैन डिस्काउन्टहरु राखेर स्किमहरु राखेर बेच्ने हैन डिस्काउन्टलाई चाहिँ हामीले के भन्छौं त सिजनल डिस्काउन्ट भनेर भन्छौं। जस्तै अब ज्याकेट एकदम हट सिजनमा त ज्याकेटको त कुनै काम हुँदैन हैन, ज्याकेट त अब कोल्ड सिजनमा युज गर्ने हो, जाडो महिनामा युज गर्ने हो। अब त्यो ज्याकेटलाई चाहिँ हामीले हट सिजनमा बेच्नु पर्यो हैन, गर्मी सिजनमा बेच्नु पर्यो भने चाहिँ हामीले ज्याकेटको चाहिँ प्राइसहरु घटाउने, मिनिमाइज गर्ने हैन। अब जो एउटा ज्याकेट किन्न आयो भने एउटा ज्याकेट सित्तैमा दिने, हो यस्तो खालको डिस्काउन्टलाई हामीले सिजनल डिस्काउन्ट भनेर भन्छौं। ल लास्टमा हाम्रो के छ त एलाउन्स। एलाउन्स भनेको चाहिँ के हो त, हामीले नेपालीमा एलाउन्सलाई चाहिँ भत्ता पनि भनेर भन्छौं हैन। एलाउन्सको चाहिँ अब दुईटा टाइप छ, एउटा प्रोमोसनल एलाउन्स र एउटा ट्रेड इन एलाउन्स है। अब प्रोमोसनल एलाउन्स भनेको चाहिँ कुनै पनि एउटा प्रोड्युसरले होलसेलरहरुलाई प्रोवाइड गर्ने एलाउन्स, होलसेलरलाई रिटेलरलाई प्रोवाइड गर्ने एलाउन्सलाई चाहिँ हामीले प्रोमोसनल एलाउन्स भनेर भन्छौं। जस्तै कस्तो खालको एक्टिभिटिजहरु परफर्म गर्दा चाहिँ हामीले प्रोमोसनल अलाउन्सहरु दिन्छौं त, जस्तै एडभर्टाइजिङको कुराहरु हैन, अनि डेकोरेटिङ एन्ड डिस्प्लेइङ गुड्स, हो यस्तो खालको एक्टिभिटिजहरुमा परफर्म भएको हैन। जस्तै होलसेलर र रिटेलरले यस्तो कामहरु गर्छन् हैन, एउटा प्रोड्युसरले दिने एलाउन्सलाई चाहिँ हामीले के भन्छौं त प्रोमोसनल एलाउन्स भनेर भन्छौं। एलाउन्सलाई चाहिँ हामीले नेपालीमा भत्ता भनेर पनि भन्छौं, भत्ता है त। त्यसपछि अर्को के छ त ट्रेड इन एलाउन्स। अब ट्रेड इन एलाउन्स भनेको चाहिँ जस्तै एउटा कस्टमर छ हैन, त्यो कस्टमरले चाहिँ एउटा प्रोड्युसर, यता प्रोड्युसर छ हैन, यो प्रोड्युसरसँग मात्रै गुड्सहरु किन्छ भने हैन, अब यो कस्टमरले अरु प्रोड्युसरहरुमा जाँदैन, एउटा पार्टिकुलर पर्सन हैन अथवा प्रोड्युसरसँग गुड्सहरु किन्छ हैन, सधैं उसँग मात्रै गुड्सहरु किन्छ भने त्यस्तो बेलामा दिने अलाउन्सलाई चाहिँ हामीले ट्रेड इन अलाउन्स भनेर भन्छौं हैन। रेगुलर कस्टमर भएर गुड्सहरु किन्ने हैन। अब अनि अनसोल्ड अब कस्टमरले जस्तै अब होलसेलरकै कुरा गरौँ, होलसेलरले चाहिँ आफ्नो सामानहरु केही गरी उले बेच्न सकेन भने चाहिँ प्रोड्युसरकोमा रिटर्न गर्दिने हैन, अनि त्यसपछि नयाँ सामान ल्याउने हैन। कस्टमरलाई चाहिँ यहाँ एज अ होलसेलरको रूपमा चाहिँ जस्ट इमेजिन गरौँ हैन। अनि होलसेलरले चाहिँ के गर्छ त, प्रोड्युसरले होलसेलरलाई बेच्छ र होलसेलरले बेच्न नसकेको सामान हैन, स्टक भएको सामान, स्टोर भएको सामान चाहिँ फेरि प्रोड्युसरलाई चाहिँ रिटर्न गर्दिने हो। एउटा प्रोड्युसर र कस्टमर बीच चाहिँ एउटा डाइरेक्ट रिलेसन हुने र यस्तो प्रोसेसमा चाहिँ प्रोवाइड गर्ने अलाउन्सलाई चाहिँ हामीले के भन्छौं त ट्रेड इन अलाउन्स भनेर भन्छौं। ल अब आजको हाम्रो सेसनको यो प्राइसिङ भन्ने च्याप्टरको पनि हामीले कुराहरु सकेका छौं है। आजको लागि यति नै गरौँ। यो भिडियो चाहिँ आफ्नो साथीहरुमा चाहिँ शेयर गरिदिनु होला र हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। आज यति भन्दै यो भिडियो म यही इन गर्छु। थ्यांक यू भेरी मच फर वाचिङ।